नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले मसालेदार चिकन रेसिपी लिएर आएको छु जुन चाहिँ एकदमै टेस्टी हुन्छ। यसको लागि मैले कति चिकन लिएको छु अनि कति घण्टा मेरिनेट गरेको छु, के मसला राखेको छु, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ है त। यहाँ मैले 1 केजी चिकनलाई छाला फालेर सानो पिस गरेर धोएर लिएको छु। अब यसमा मैले आधा चम्चा नुन, आधा चम्चा बेसार, आधा चम्चा धुलो खोर्सानी अनि सानो चम्चाको 4 चम्चा दही र अलिकति अदुवा लसुनको पेस्ट राखेर मिक्स गर्दैछु। यसरी राम्ररी मिक्स गर्नुपर्छ मसला सबैतिर लाग्ने गरी। अनि यसलाई ढक्कन लाएर मैले फ्रिजमा राख्दैछु। मैले मासुलाई रातभरि नै फ्रिजमा मेरिनेट हुन छोडिदिएँ। अब अहिले म तेल तताएर यसमा 6 वटा ल्वाङ, 4 वटा सुकमेल अनि सानो दालचिनी टुक्रा अनि यो 3टा तेजपत्ता राखेर भुट्न लागे। यसलाई एकछिनसम्म भुट्ने। अनि मैले यता प्याज तयार गरेको छु। 4 वटा ठुलो प्याजलाई मैले चप गरेर राखेको छु। यसलाई मैले मिक्स गर्दैछु। अब यसलाई बिस्तार गर्दै सानो आँचमा भुटिराख्ने। जबसम्म प्याजको कलर गोल्डन ब्राउन हुँदैन तबसम्म यसलाई यसरी चलाउँदै भुटिराख्नुपर्छ। 3-4 मिनट भइसक्यो। अब यो गोल्डन ब्राउन भइसक्यो। अब यसमा म अदुवा लसुनको पेस्ट मिक्स गर्दैछु 2 चम्चा। अब यसलाई पनि एकछिनसम्म भुट्ने। ल यो पनि भइसक्यो। अब यसमा म जिरा धनियाँ पाउडर 2 चम्चा। यो जिरा धनियाँ पाउडर चाहिँ म घरमै बनाएर एका ठाउँ राख्ने गर्छु। अनि बेसार 1 चम्चा आधा। अनि यो चिली पाउडर चाहिँ पिरो हुँदैन साथीहरू, कलर मात्रै आउँछ। यो कश्मिरी लाल मिर्च भन्छ, बजारमा उपलब्ध हुन्छ। म यो सधैँ यो युज गर्छु। पिरो राख्न परे हरियो खोर्सानीलाई चप गरेर यति बेला राख्नुपर्छ। अब यहाँ मैले 5 वटा गोलबेरालाई प्युरी बनाएर राखेको थिएँ। मिक्सरमा मिक्स गरेर यसलाई एड गर्दैछु। अब यो चाहिँ राम्ररी पाक्ने गरी यसलाई भुटिराख्नुपर्छ। यो सबै मसलाहरूलाई अब ढकनी लगाएर सानो आँच गरेर बिस्तार चलाउँदै फेरि छोप्दै गर्दै पकाउनुपर्छ। यसलाई अलिकति टाइम दिएर पकाउनुपर्छ साथीहरू। मसलालाई राम्ररी पाक्नको लागि ठुलो आँच गर्नु हुँदैन, डढिहाल्छ। डढेपछि एकदमै टेस्ट बिग्रिन्छ। त्यसैले आँच चाहिँ हामीले सानो गर्नुपर्छ। अनि यसलाई चलाइराख्नुपर्छ, घरिघरि पल्टाउँदै चलाउँदै गर्नुपर्छ राम्ररी सबैतिर पाक्ने गरी। यसरी यो सबै मसलालाई पाक्न लगभग 5 मिनट लागिसक्यो। सबै पानी सुकिसकेको छ। अब यसमा म चिकनलाई एड गरिदिन्छु। चिकनलाई मेरिनेट गर्दा कम्तीमा आधा घण्टा गर्नुपर्छ, नत्र रातभरि गर्दा पनि हुन्छ। मैले चाहिँ यसलाई रातभरि राखेको थिएँ। अब यसलाई बिस्तार यसरी मसलासँग मिसाउँदै लानुपर्छ। यसरी मसलामा राम्ररी मिक्स भएपछि अब म यो चिकन मसला हाल्दैछु। 2 चम्चा चिकन मसला राखेर फेरि यसलाई त्यसरी नै मिक्स गर्ने, राम्ररी मिक्स गर्ने। यसरी मसला सबैतिर पर्ने गरी राम्ररी चिकनलाई एकछिनसम्म चलाइराख्ने। अब नुन पनि राख्नुपर्छ अलिकति स्वाद अनुसार। हिजो हामीले नुन राखिसकेको छौँ। अब धेरै राख्नु पर्दैन, त्यही अनुसारले नुन राख्ने। यसबाट बिस्तारै पानी छोड्दै जान्छ। अब यसलाई चलाउँदै छोप्दै गर्दै पकाउनुपर्छ। यसरी चिकनलाई घरिघरि पल्टाउँदै छोप्दै गर्नुपर्छ, नत्र फेरि तलतिर डढ्छ। पुगेसम्म यसबाट निस्केको पानीले नै हामीले चिकन पकाइराख्नुपर्छ बिस्तारै सानो आँचमा। यसले झनै टेस्टी हुन्छ। पुगेन भने पछि हामी अलिकति पानी थप्न सक्छौँ, तर तातो पानी थप्नुपर्छ। ग्यासको फ्लेम सानो छ भने यसरी पानी मजाले निस्किरहन्छ अनि यसैबाट हामी पकाउन सक्छौँ। तर ग्यासको फ्लेम ठुलो बनायौँ भने पानी एकैछिनमा सुक्छ अनि डढ्नुतिर लाग्छ अनि फेरि हामीले एक्स्ट्रा पानी थप्नुपर्ने हुन्छ। यसरी हामीले चलाउँदै पकाउँदै गरेको 10 मिनट जति भइसक्यो। अब यो मोटामोटी पाक्न लागिसक्यो। अब लास्टमा यसमा गरम मसला पनि एड गर्नुपर्छ। सानो चम्चाको आधा चम्चा गरम मसला राख्दैछु। अनि अलिकति सुक्खा होला जस्तो छ, यसमा म अलिकति तातो पानी पनि थप्छु। यसरी मेरिनेट गरेर बनाएको चिकन एकदमै मिठो हुन्छ। तपाईहरु पनि एकचोटि अवश्य ट्राई गर्नु है साथीहरु, एकदमै टेस्टी भएको छ। यसले भात, रोटी, चिउरा, नानसँग खान सकिन्छ।
यो चिकन अब राम्ररी पाकिसकेको छ अनि ग्रेभी पनि एकदमै राम्रो बनेको छ। हेर्नुहोस् त। अब म यसलाई चप गरेर राखेको धनिया पत्ताले गार्निस गरिदिनेछु अनि ग्यास अफ गरेर सर्भ गर्नेछु। भिडियो मन परे लाइक अनि कमेन्ट गरिदिनु होला। साथीहरूलाई सेयर पनि गरिदिनु होला। सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।